क्वेसन नम्बर हाम्रो 7, क्वेसन नम्बर 7 अलिकति लामै क्वेसन छ। ध्यान दिएर बुझ्नु, बुझ्यो भने सजिलो छ। ल क्वेसन चाहिँ बुझ्ने प्रयास गरौँ। हाइपोथेटिकल बैंक लिमिटेड, हाइपोथेटिकल बैंक भन्ने एउटा कुनै बैंक रहेछ, करेन्टली ह्याज 15,000 मिलियन इन ट्रान्जेक्सन डिपोजिट। यो हाइपोथेटिकल भन्ने एउटा बैंकले चाहिँ आफ्नो डिपोजिटमा चाहिँ पब्लिकबाट कति पैसा कलेक्ट गरेको रहेछ भन्दा 15,000 चाहिँ पब्लिकबाट पैसा डिपोजिटको रूपमा कलेक्ट गरेको रहेछ। यो भनेको हामीलाई 15,000, त्यसो भए क्वेसनले दिएको के हो? टोटल डिपोजिट हो इन ट्रान्जेक्सन डिपोजिट अन इट्स ब्यालेन्स सिट। द रिजर्भ रिक्वायरमेन्ट इज 7%। अब हालको अवस्थाको रिजर्भ रिक्वायरमेन्ट कति छ? 7% दिएको छ रिक्वायर्ड रिजर्भ, बट द सेन्ट्रल बैंक इज लोवरिङ द रिक्वायरमेन्ट टु 5%। अब सेन्ट्रल बैंकले चाहिँ, नेपाल राष्ट्र बैंकले चाहिँ यो रिजर्भ रिक्वायरमेन्टलाई 7%बाट कति बनाउँदैछ? घटाएर 5% बनाउँदैछ। अब यो देख्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा, यदि हाम्रो रिजर्भ रिक्वायरमेन्ट घट्दैछ भने बैंकको लेन्डिङ क्यापेसिटी बढ्नु हो। रिजर्भ रिक्वायरमेन्ट सेन्ट्रल बैंकले घटाउनु भनेको बैंकको लेन्डिङ क्यापेसिटी बढ्नु हो, बैंकको ऋण दिन सक्ने क्षमता बढ्नु हो। ऋण दिन सक्ने क्षमता बढ्नु भनेको के हो? टोटल डिपोजिट बढ्नु हो। त्यसो भए अब हामीलाई के हुँदैछ, के हुन्छ हाम्रो एन्सर चाहिँ? हामी अगाडि नै के गेस गर्न सकिन्छ, हामी के अनुमान लाउन सकिन्छ भन्दाखेरि, अब बैंकको के बढ्दैछ? लोन बढ्दैछ। बैंकले लोन अलिक धेरै लगानी गर्न सक्छ, उसले डिपोजिट पनि अब 15,000 भन्दा अलिक धेरै कलेक्ट गर्छ भन्ने कुरो बुझ्नु पर्यो। सुरुमै गिभनलाई लेखिहालौँ। माथि गिभन के थियो भन्दाखेरि सोल्युसन टोटल डिपोजिट इज इक्वल्स टु टोटल डिपोजिट, यसलाई डी ले डिभिजन गरौँ। डी इज इक्वल्स टु रुपिज 15,000 मिलियन। अर्को के दियो हामीलाई? इनिशियल रिजर्भ रिक्वायरमेन्ट, सुरुको रिजर्भ रिक्वायरमेन्ट के हो? इनिशियल रिजर्भ रिक्वायरमेन्ट इज इक्वल्स टु 7%। रिजर्भ रिक्वायरमेन्ट अगाडि 7% थियो। यो अगाडिको रिजर्भ रिक्वायरमेन्ट 7% बाट कति घटाएर कति बनाउन खोज्दैछ? न्यू रिजर्भ रिक्वायरमेन्ट, न्यू रिजर्भ रिक्वायरमेन्ट REQLN लेखे। न्यू रिजर्भ रिक्वायरमेन्ट चाहिँ हाम्रो कति छ भन्दा 5% छ। माथि यति गिभन थियो। अब ए नम्बरमा आउँ। ल क्वेसनमा के भन्नु भन्दाखेरि, ए नम्बरमा सो द ब्यालेन्स सिट अफ द सेन्ट्रल बैंक एन्ड हाइपोथेटिकल बैंक। अब सेन्ट्रल बैंक र हाइपोथेटिकल बैंकको ब्यालेन्स सिट देखाउनु पर्ने छ। इफ द हाइपोथेटिकल बैंक कन्भर्ट्स अल द एक्सेस रिजर्भ टु द लोन। अब हाइपोथेटिकल बैंकले चाहिँ उसित बढी भएको रिजर्भ चाहिँ, जुन यो रिजर्भ रिक्वायरमेन्ट 7% बाट 5% बनाउँदाखेरि उसित जति एक्सेस रिजर्भ हुन्छ नि, एक्सेस रिजर्भ चाहिँ यसले के को रूपमा लगानी गर्छ? लोनको रूपमा लगानी गर्छ भनेको छ। अनि अर्को क्वेसनले के भन्यो? बट बरोवर रिटर्न ओन्ली 75% अफ दिस फन्ड्स टु हाइपोथेटिकल बैंक। तर के गर्छ अरे भन्दाखेरि, बरोवरहरूले, यसको डिपोजिटरहरूले, जसले ऋण खाएको छ उनीहरूले चाहिँ के गर्छ अरे भन्दा, उनीहरूले जति ऋण खाएको छ त्यसको चाहिँ 75 पैसा मात्रै रिटर्न गर्छ अरे। 75% पैसा मात्रै बैंकमा राख्छ अरे, बाँकी रहेको 25% पैसा चाहिँ आफैले राख्छ अरे। यो बैंकबाट नि, हाइपोथेटिकल बैंकबाट जसले पैसा निकालो उनीहरूले चाहिँ 75% पैसा चाहिँ बैंकमा लगेर फेरि बैंकमै लगेर राख्छ अरे। 25% चाहिँ आफैले राख्छ अरे। 75% बैंकमा राख्नु भनेको आफैले कति होल्ड गरेर राख्यो? 25% राख्यो। त्यसो भए यहाँ के पनि दिएको छ भन्दाखेरि, पब्लिक क्यास होल्डिङ पनि दिएको छ। ल पब्लिक क्यास होल्डिङ पनि दिएको छ। तपाईँलाई कति दिएको छ भन्दाखेरि 25% दिएको छ। पब्लिक क्यास होल्डिङ कति दिएको छ? 25% दिएको छ। हो, यहाँनिर ए नम्बरमा गिभन के थियो भन्दाखेरि, पब्लिक क्यास होल्डिङ, पब्लिक क्यास होल्डिङ सी इज इक्वल्स टु कति पर्सेन्ट भन्दाखेरि 25%, और यसलाई कति लेख्न पायो? 0.25 लेख्न पाइयो। कसरी? जो मान्छेले बैंकबाट पैसा निकाल्यो अरे, पैसा निकालेको मान्छेले चाहिँ जति पैसा निकालेको छ त्यसको फेरि 75% चाहिँ बैंकमै लगेर राख्छ भनेपछि 25% चाहिँ के गर्यो? आफैले राख्यो। त्यो भनेको पब्लिक क्यास होल्डिङ हो। अब हामीलाई निकाल्नु पर्ने थियो यो रिजर्भ रिक्वायरमेन्ट चेन्ज भइसकेपछिको कमर्सियल बैंक र यो सेन्ट्रल बैंकको, हाइपोथेटिकल बैंक र हाम्रो सेन्ट्रल बैंकको ब्यालेन्स सिट बनाउनु पर्ने छ। आफ्टर द चेन्ज इन रिजर्भ रिक्वायरमेन्टको चेन्ज पछाडिको के निकाल्नु पर्ने छ? हामीले ब्यालेन्स सिट बनाउनु पर्ने छ। अब त्यसको लागि हामीले सुरुमा के गर्नु पर्यो भन्दाखेरि, उसको सुरुमा उसले चेन्ज हुनुभन्दा अगाडि रिजर्भमा कति पैसा राख्दै थियो र चेन्ज भइसकेपछि रिजर्भमा कति पैसा राख्नुपर्छ त्यो निकालेर हेरौँ। ल त्यसो भए इनिशियल रिजर्भ रिक्वायरमेन्ट, सुरुमा उसले रिजर्भ कति राख्नु पर्थ्यो हेरौँ।
इनिसियल रिजर्भ रिक्वायरमेन्ट, सुरुमा उसले अगाडि नै रिजर्भ कति राख्नु पर्थ्यो, 7% चाहिँ रिजर्भको रूपमा राख्नु पर्थ्यो। के को 7%? 7% अफ डिपोजिटको। डिपोजिटको 7% भनेको कति हुन्छ? 7% अफ 15,000। 15,000 यो सबै मिलियनमा हो डाटाहरू। 15,000 को 7% निकाल्नु कति आउँछ? 7% अफ 15,000 कति आउँछ? 15 साथै 15 गुण 35 3 भनेपछि 1050 मिलियन रुपिज। 1050 मिलियन उसले सुरुमा चाहिँ रिजर्भमा कति पैसा राख्नु पर्थ्यो रहेछ भन्दाखेरि 1050 मिलियन चाहिँ उसले रिजर्भमा राख्नु पर्ने रहेछ। अब रिजर्भ रिक्वायरमेन्ट चेन्ज भइसकेपछि उसले पैसा कति मात्रै राख्नु पर्यो भन्दाखेरि हेर्नु त, न्यू रिजर्भ रिक्वायरमेन्ट, न्यू रिजर्भ रिक्वायरमेन्ट, न्यू रिजर्भ रिक्वायरमेन्ट इज इक्वल्स टु रिजर्भ रिक्वायरमेन्ट त घटेको छ, 7 बाट कति भएको छ? 5 भएको छ। त्यसो भए अब उसले कति मात्रै पैसा रिजर्भमा राख्दा भयो? 5% अफ कतिको 5%? 15,000 मिलियनको 5% कति हुन्छ? रुपिज 15,000 को 5% कति हुन्छ? 750 मिलियन। 750 मिलियन। अब यहाँ हेर्नु, सुरुमा उसले रिजर्भको रूपमा 1050 मिलियन राख्नु पर्थ्यो। रिजर्भ रिक्वायरमेन्ट चेन्ज भइसकेपछि अब उसले पैसा रिजर्भको रूपमा कति मात्रै राख्दा भयो? 750 मिलियन मात्रै राख्दा भयो। यहाँ त एक्सेस रिजर्भ आयो नि त, उसले अगाडि राखेको रिजर्भ त के भयो? अब बढी भयो। यहाँनिर एक्सेस रिजर्भ भयो नि त। एक्सेस रिजर्भ कति भयो? एक्सेस रिजर्भ इज इक्वल्स टु, यसलाई डेल्टा आर लेख्न पनि सकिन्छ। एक्सेस रिजर्भ भनेको कति भयो? सुरुमा उसले 1050 मिलियन राख्दै थियो रिजर्भमा, पछि सेन्ट्रल ब्याङ्कले पोलिसी चेन्ज गरिदिएर अब चाहिँ के पोलिसी ल्याइदियो भन्दाखेरि उसले 750 मिलियन मात्रै रिजर्भमा राख्दा हुने रहेछ। भनेपछि उसको रिजर्भबाट कति पैसा एक्स्ट्रा निस्क्यो? एक्सेस रिजर्भ कति भयो? रुपिज 300 मिलियन। 300 मिलियन चाहिँ उसको एक्सेस रिजर्भ भयो, बढी रिजर्भ भयो। अब क्वेसनले के भनेको छ भन्दाखेरि यहाँ हेर्नु त, हाइपोथेटिकल बैंक कन्भर्ट्स अल द एक्सेस रिजर्भ इन्टु लोन। यो हाइपोथेटिकल बैंकले एक्सेस रिजर्भलाई चाहिँ फेरि के को रूपमा लगानी गर्छ? लोनको रूपमा लगानी गर्छ। त्यसो भए हामीले यहाँ के निकाल्नु पर्यो भन्दाखेरि रिजर्भ चेन्ज भइसकेपछि डिपोजिट कतिले चेन्ज हुन्छ त? रिजर्भ चेन्ज भएपछि त डिपोजिट चेन्ज हुन्छ। त्यसो भए डिपोजिट चेन्ज त्यो इन 1050 चाहिँ कहाँबाट आएको? 1050 यहाँ हेर्नु त, सुरुमा उसले कति रिजर्भ राख्दै थियो? 7% अफ 15,000 कति? सुरुमा 7% रिजर्भ राख्नु पर्थ्यो नि डिपोजिटको। 7% अफ डिपोजिट भनेको 15,000 को 15,000 को 7% कति हुन्छ? 1050 हुन्छ। यहाँबाट आएको। हेर्नु त, यो बुझ्नु भएको भएन? 1050 कहाँबाट आएको? अझै बुझ्नु भएन भने भन्नु ल। बुझे। ए बुझ्नु भयो ल, त्यसो भए ठिक छ। अब हाम्रो रिजर्भ चेन्ज भइसकेपछि के चेन्ज हुन्छ? हामीलाई थाहा छ डिपोजिट पनि त चेन्ज हुन्छ नि त। डिपोजिट चेन्ज हुन्छ। त्यसो भए चेन्ज इन डिपोजिट निकाल्नु। चेन्ज इन डिपोजिट डेल्टा डी लेखेँ। डेल्टा डी इज इक्वल्स टु 1/के हो फर्मुला? आरइक्यू न्यू रिजर्भ है, रिक्वायर्ड रिजर्भ नयाँ, प्लस यहाँ चाहिँ के पनि छ? पब्लिक क्यास होल्डिङको रेसियो पनि दिएको छ नि त। पब्लिक क्यास होल्डिङको रेसियो पनि दिएको छ। त्यसो भए तलपट्टि के पनि जोड्नु पर्यो? सी पनि जोड्नु पर्यो इन्टु डेल्टा आर। हिजोसम्म चाहिँ यहाँनिर हामीले 1/आरइक्यू इन्टु डेल्टा आर मात्रै लेखेको थियो। आज किन प्लस सी पनि गर्यो भन्दाखेरि यहाँनिर क्वेसनले क्लियर भनेको छ, डिपोजिटरहरूले, कस्टमरहरूले जति पैसा उनीहरूले ब्याङ्कबाट निकाल्छ अनि त्यसको 75% मात्रै पछि ब्याङ्कमा लगेर जम्मा गर्छ अरे। 25% चाहिँ आफैले होल्ड गरेर राख्छ। 75% ब्याङ्कमा जम्मा गर्नु भनेको आफैले कति होल्ड गर्नु हो? 25% हो। त्यसो पब्लिक क्यास होल्डिङ कति भयो? सी को भ्यालु कति भयो? 0.25 भयो। त्यसो यहाँ पब्लिक क्यास होल्डिङ पनि छ, त्यही भएर प्लस सी लेख्नु पर्यो। 1/आरक्यू भनेको नयाँ रिजर्भ। नयाँ रिजर्भ कति हो? 0.05 प्लस सी पब्लिक क्यास होल्डिङ कति छ भन्दाखेरि 0.25 इन्टु 300 मिलियन। यसलाई गर्नु कति आउँछ? 1000। 1000 आउँछ ल। रुपिज 1000 मिलियन। अब हामीलाई के थाहा भयो भन्दाखेरि रिजर्भ रिक्वायरमेन्ट चेन्ज भइसकेपछि डिपोजिट कति ले चेन्ज हुने रहेछ भन्दाखेरि 1000 मिलियनले चेन्ज हुने रहेछ। त्यसो भए देयरफोर डिपोजिट विल इन्क्रिज बाई, डिपोजिट विल, रिजर्भ रिक्वायरमेन्ट
घट्नु भनेको के हो डिपोजिट बढ्नु हो त्यसो भए डिपोजिट विल इन्क्रिज बाई कति मिलियनले बढ्ने रहेछ 1000 मिलियनले डिपोजिट बढ्ने रहेछ त्यसो भए कमर्सियल बैंकको हाइपोथेटिकल बैंकको न्यू डिपोजिटको कति हुने भयो न्यू डिपोजिट इज इक्वल्स टु नयाँ डिपोजिट कति हुने भयो पहिले नै रुपीज 15000 जी डिपोजिटमा पहिले नै कलेक्ट गर्दै थियो अब रिजर्भ रिक्वायरमेन्ट चेन्ज भइसकेपछि डिपोजिट कतिले बढ्ने रहेछ 1000 मिलियनले बढ्ने रहेछ भनेपछि उसको नयाँ डिपोजिट कति हुने भयो रुपीज 16000 मिलियन हुने भयो नयाँ डिपोजिट कति हुने भयो 16000 मिलियन हुने भयो अब यही कुरोलाई हामीले केमा देखाउनु पर्ने छ ब्यालेन्स सिटमा देखाउनु पर्ने छ यही कुरोलाई ब्यालेन्स सिटमा देखाउनु पर्ने छ त्यसो भए ब्यालेन्स सिट अफ सेन्ट्रल बैंक एन्ड hypothetical bank after change in reserve requirement चेन्ज भइसकेपछि अब त्यसो ब्यालेन्स सिट अफ सेन्ट्रल बैंक ब्यालेन्स सिट अफ सेन्ट्रल बैंकको ब्यालेन्स सिट कस्तो हुन्छ त्यसलाई सेन्ट्रल बैंकको बनाउँ पहिले अनि हामी कमर्सियल बैंकको पनि बनाउँछौं सेन्ट्रल बैंकको ब्यालेन्स सिटमा हामी एसेट्स र लायबिलिटीज देखाउने हो जहिले पनि ब्यालेन्स सिटमा एसेट्स अमाउन्ट लायबिलिटीज अमाउन्ट अब हेर्नु ल सेन्ट्रल बैंकको लायबिलिटीज साइडमा के हुन्छ भन्दाखेरि कमर्सियल बैंकहरुको डिपोजिट हुन्छ या हाइपोथेटिकल बैंकको डिपोजिट हुन्छ के को रूपमा डिपोजिट गरेको हुन्छ रिजर्भको रूपमा डिपोजिट गरेको हुन्छ त्यसो भए रिजर्भ एकाउन्ट लेख्छौं रिजर्भ एकाउन्ट त्यसो भए कमर्सियल बैंकहरुले यो हाइपोथेटिकल बैंकले के राख्नु पर्छ भन्दाखेरि अघि क्वेशनले भनेको थियो नि डिपोजिटको रूपमा जति पैसा कलेक्ट गरेको छ त्यसको कति पर्सेन्ट चाहिँ रिजर्भमा राख्नु पर्छ हामीले त रिजर्भ रिक्वायरमेन्ट चेन्ज भइसकेपछिको गर्दैछौं नि त्यसो भए कति पर्सेन्ट डिपोजिटमा राख्नु पर्छ रिजर्भमा राख्नु पर्छ 5% त्यसो भए उले डिपोजिटको रूपमा नयाँ डिपोजिट उसको कति हो चेन्ज भइसकेपछिको रिजर्भ रिक्वायरमेन्ट चेन्ज भइसकेपछिको उसको नयाँ डिपोजिट त 16000 मिलियन हो नि 16000 मिलियनको कति पर्सेन्ट चाहिँ रिजर्भमा राख्नु पर्ने हो भन्नु त 5% रिजर्भमा राख्नु पर्ने हो त्यसो रिजर्भमा 16000 को 5% भने कति हुन्छ 816 5 80 800 मिलियन 800 मिलियन लायबिलिटी साइडमा भयो एसेट साइडमा के लेख्छौं हामी सिम्पली सेक्युरिटीज लेखेर यहाँनेर 800 मिलियन लेखिदिने हो यो कमर्सियल बैंकको यसरी सेन्ट्रल बैंकको ब्यालेन्स सिट भयो टोटल एसेट्स 800 मिलियन टोटल लायबिलिटीज 800 मिलियन सेन्ट्रल बैंकको लागि लायबिलिटीज भनेको के रहेछ भन्दाखेरि कमर्सियल बैंकहरुले उसको एकाउन्टमा डिपोजिट गरेर राखेको रिजर्भहरु भनेको चाहिँ सेन्ट्रल बैंकको लागि लायबिलिटीज हो अब कमर्सियल बैंकको हेरौं कमर्सियल बैंकको ब्यालेन्स सिट कस्तो हुन्छ भन्दाखेरि ब्यालेन्स सिट अफ यहाँ कमर्सियल बैंक भनेको हाइपोथेटिकल बैंकको ब्यालेन्स सिट बनाएर हेरौं यो रिजर्भ रिक्वायरमेन्ट चेन्ज भइसकेपछिको ब्यालेन्स सिट बनाउँदै छौं हामी त्यसो भए रिजर्भ रिक्वायरमेन्ट चेन्ज भइसकेपछिको ब्यालेन्स सिट बनाउँदै छौं भने हामीले कुन डिपोजिट युज गर्नु पर्यो पुरानो डिपोजिट कि नयाँ डिपोजिट युज गर्नु पर्यो नयाँ रिजर्भ युज गरेपछि डिपोजिट पनि नयाँ युज गर्ने भन्दाखेरि एसेट्स अमाउन्ट लायबिलिटीज अमाउन्ट अब हेर्नु कमर्सियल बैंकले त यो हाइपोथेटिकल बैंकले त यसको लागि लायबिलिटीज भन्ने के हो भन्दाखेरि कन्ज्युमरबाट उले कलेक्ट गरेको डिपोजिट भनेको यसको लागि लायबिलिटीज हो त्यसो भए कन्ज्युमरबाट उले डिपोजिटको रूपमा कति कलेक्ट गरेको छ भन्दा हेर्नु त 16000 मिलियन कलेक्ट गरेको हो नि त पहिले 7% रिजर्भ हुँदा पो 15000 मिलियन हो त रिजर्भ रिक्वायरमेन्ट चेन्ज भइसकेपछिको उसको नयाँ डिपोजिट भनेको त कति हो भन्दा 16000 मिलियन हो त्यसो भए कमर्सियल बैंकको ब्यालेन्स सिटमा हामीले के भनेर देखाउँछौं भन्दाखेरि यहाँ ट्रान्ज्याक्सन डिपोजिट एकाउन्ट ट्रान्ज्याक्सन
डिपोजिट एकाउन्ट यो भनेको ट्रान्जेक्सन डिपोजिट एकाउन्ट भनेको पब्लिकहरुबाट उसले डिपोजिटको रूपमा उठाएको पैसा कति उठाएको छ 16,000। अब यो 16,000 मध्ये 16,000 मध्ये चाहिँ उसले सेन्ट्रल बैंकमा कति लगेर रिजर्भको रूपमा राखेको छ हेर्नु त 800 मिलियन त उसले सेन्ट्रल बैंकको रिजर्भमा डिपोजिट गरेर राखेको छ नि। कमर्सियल बैंकले सेन्ट्रल बैंकको खातामा लगेर डिपोजिट गरेर राखेको पैसा भनेको सेन्ट्रल बैंकको लागि लायबिलिटिज हो, कमर्सियल बैंकको लागि त एसेट्स हो नि। यसले त आफ्नो पैसा डिपोजिट गरेको हो नि। त्यसो भए यहाँ रिजर्भ एकाउन्टमा उनले कति पैसा राखेको छ रिजर्भ एकाउन्टमा 16,000 को कति पर्सेन्ट राखेको 5%। अथवा सिम्पली अर्को तरिकाले बुझ्ने हो भने कमर्सियल बैंकले पैसा जति डिपोजिटको रूपमा कलेक्ट गर्यो त सबै पैसा के गर्न पाउँदैन लोनको रूपमा लगानी गर्न पाउँदैन। त्यसको सर्टेन पर्सेन्ट चाहिँ रिजर्भको रूपमा राख्नुपर्छ। त्यसो भए रिजर्भको रूपमा कति पर्सेन्ट राख्नुपर्ने हो 5% हो। 7% थियो अगाडि, पछाडि चेन्ज भइसकेपछि 5% हो। त्यसो 16,000 को 5% भनेको कति हुन्छ 800 मिलियन हुन्छ। 800 मिलियन चाहिँ उसले 16,000 मिलियनबाट 800 मिलियन चाहिँ उसले रिजर्भको रूपमा राख्यो। बाँकी पैसा चाहिँ अब केले गर्छ उसले लोनको रूपमा लगानी गर्छ। लोनको रूपमा चाहिँ कति लगानी गर्न पायो लोनको रूपमा 16,000 माइनस 800 गर्नु त 15,200 चाहिँ उसले अब ऋणको रूपमा लगानी गरिदिन्छ पब्लिकलाई। अब यति गरेपछि तपाईको ब्यालेन्स सिट बन्यो। ए नम्बरको रिक्वायरमेन्ट सकियो। टोटल एसेट्स भनेको 16,000 मिलियन, टोटल लायबिलिटिज भनेको 16,000 मिलियन। यो तपाईको ए नम्बरको रिक्वायरमेन्ट थियो। बुझ्नु पर्यो यति गरिसकेपछि भन्दाखेरि यदि रिजर्भ रिक्वायरमेन्ट चेन्ज हुँदैछ भने त्यहाँनेर हामीले के बुझ्नु पर्यो भन्दा रिजर्भ रिक्वायरमेन्ट बढ्दैछ भने रिजर्भ रिक्वायरमेन्ट बढ्दैछ भने त्यहाँ के हुन्छ भन्दाखेरि डिपोजिट घट्छ। रिजर्भ रिक्वायरमेन्ट बढ्नु भनेको डिपोजिट घट्नु हो, रिजर्भ रिक्वायरमेन्ट घट्नु भनेको डिपोजिट के हो बढ्नु हो। यहाँ रिजर्भ रिक्वायरमेन्ट घट्दै थियो कि बढ्दै थियो हेर्नु त 7% बाट कति हुँदै थियो 5% हुँदै थियो। रिजर्भ रिक्वायरमेन्ट 7% बाट 5% हुँदै थियो। त्यसो रिजर्भ रिक्वायरमेन्ट घट्दै थियो। रिजर्भ रिक्वायरमेन्ट घट्नु भनेको के हो डिपोजिट बढ्दै थियो। त्यसो भए हामीले के थाहा पाउनु पर्यो भन्दाखेरि रिजर्भ चेन्ज हुने बित्तिकै त्यहाँनेर के हुँदो रहेछ डिपोजिट चेन्ज हुने रहेछ। रिजर्भ रिक्वायरमेन्ट चेन्ज हुने बित्तिकै त्यहाँ के हुने रहेछ डिपोजिट चेन्ज हुने रहेछ। त्यही भएर हामीले रिजर्भ रिक्वायरमेन्ट चेन्ज हुने बित्तिकै हामीले डिपोजिट कतिले चेन्ज भयो त्यो निकाल्नु पर्यो। रिजर्भ रिक्वायरमेन्ट घट्यो भने त्यहाँनेर एक्सेस रिजर्भ आउँछ। रिजर्भ रिक्वायरमेन्ट बढ्यो भने त्यहाँनेर एडिसनल रिजर्भ निकाल्नु पर्ने हुन्छ। एक्सेस रिजर्भको ठाउँमा एडिसनल रिजर्भ निकाल्नु पर्ने हुन्छ जुन हिजो हामीले निकालेको थियौं। अब यसकै बी नम्बरमा जाउँ। सोध्नु केही छ भने सोध्नु ल एकचोटी सरसर्ती हेर्नु मैले सोलुसनलाई देखाइदिएँ। ल अब यसको बी नम्बरमा जाउँ। बी नम्बरमा पनि सोधेको छ शो द ब्यालेन्स सिट अफ Central Bank and Hypothetical Bank Limited if hypothetical bank converts 90% of its excess reserve to the loan and borrower return only 80% of this fund to the hypothetical bank as transaction deposit। अब क्वेशनले बी नम्बरमा आएर के चेन्ज गर्दै भन्दाखेरि अब बी नम्बर आएर क्वेशनले के चेन्ज गर्दै भन्दाखेरि सो द ब्यालेन्स सिट अफ सेन्ट्रल बैंक एन्ड हाइपोथेटिकल बैंक। हामीले फेरि के बनाउनु पर्ने छ ब्यालेन्स सिट बनाउनु पर्ने छ। कसको ब्यालेन्स सिट सेन्ट्रल बैंकको ब्यालेन्स सिट र हाइपोथेटिकल बैंकको ब्यालेन्स सिट दुईटैको ब्यालेन्स सिट बनाउनु पर्ने छ। अब कन्डिसन चाहिँ के ल्याइदियो भन्दाखेरि हाइपोथेटिकल बैंक लिमिटेड इफ हाइपोथेटिकल बैंक कन्भर्ट्स 90% अफ इट्स एक्सेस रिजर्भ टु लोन। अब यसले चाहिँ के गर्छ अरे भन्दाखेरि अब उसको जति एक्सेस रिजर्भ थियो नि अघि यहाँ जति एक्सेस रिजर्भ थियो नि यहाँ हेर्नु त एक्सेस रिजर्भ कति आएको थियो यो एक्सेस रिजर्भ 300 मिलियन आएको थियो नि यो 300 मिलियनको चाहिँ 90% चाहिँ के गर्छ उसले 90% मात्रै उसले लोनको रूपमा लगानी गर्छ। एक्सेस रिजर्भको 90% मात्रै लोनको रूपमा लगानी गर्छ। अघि चाहिँ जति एक्सेस रिजर्भ थियो त्यो सबै उसले लोनको रूपमा लगानी गरेको थियो। अब अहिले बी नम्बरको केसमा चाहिँ यो एक्सेस रिजर्भको चाहिँ 90% मात्रै उसले लोनको रूपमा लगानी गर्छ भनेपछि 10% चाहिँ उसले के गर्छ रिजर्भ आफैसित राख्छ। 10% रिजर्भ चाहिँ उसले के गर्दो रहेछ आफैसित राख्दो रहेछ। अनि अर्को क्वेशन के भनेको छ अर्को कन्डिसन के दिएको छ भन्दाखेरि एन्ड बरोवर रिटर्न ओन्ली 80% अफ दिस फन्ड टु हाइपोथेटिकल बैंक। बरोवरले यसले चाहिँ 80% मात्रै पैसा के गर्छ बैंकमा रिटर्न गर्छ। जति पैसा लगेको छ त्यसको 80% मात्रै बैंकमा रिटर्न गर्छ भने
कति पर्सेन्ट चाहिँ पब्लिकले आफै पैसा राख्यो 100% मा 80% चाहिँ उसले ब्याङ्कमा रिटर्न गर्यो भने कति पर्सेन्ट पैसा आफैसँग राख्यो यहाँनिर हेर्नु त 20%। यहाँनिर पब्लिक क्यास होल्डिङ कति छ अब सी को भ्यालु कति दिएको छ तपाईलाई पब्लिक क्यास होल्डिङको भ्यालु कति दिएको छ 20% दिएको छ। अब यहाँ कन्डिसन लेखौं सुरुमा if hypothetical bank converts 90% of its excess reserve to loan and borrower return only 80% of this fund to hypothetical bank त्यसो यो कन्डिसन हामीलाई कन्डिसन यो दिएको छ। यो कन्डिसन पढिसकेपछि हामीले के बुझ्नु पर्यो भन्दाखेरि बरोवरले चाहिँ 80 पैसा मात्रै ब्याङ्कमा रिटर्न गर्छ अरे। त्यसो भए उनीहरूले पैसा चाहिँ कति आफैले होल्ड गर्यो भन्दाखेरि पब्लिक क्यास होल्डिङ सी को भ्यालु दियो पब्लिक क्यास होल्डिङ सी इज इक्वल्स टु मैले डाइरेक्ट 20% लेखेँ सी इज इक्वल्स टु डाइरेक्ट 20% लेखेँ। अब अर्को के निकाल्नु पर्यो भन्दाखेरि यहाँ डाइरेक्ट फर्मुला यहाँ दिएको छ भने यहाँ मैले लेखाइदिएको छु नि त्यही फर्मुलामा गराइहाल्छु माथि फर्मुलामा लग्यो ल त्यो फर्मुला मैले लेखाएको त छैन ल त्यसो भए म अब अर्को कन्डिसन के दिएको छ भन्दाखेरि ब्याङ्कले चाहिँ कति पर्सेन्ट मात्रै एक्सेस रिजर्भको कति पर्सेन्ट मात्रै लोनको रूपमा लगानी गर्छ भनेको छ 90% मात्रै एक्सेस रिजर्भको 90% चाहिँ उसले के गर्छ भनेको छ लोनको रूपमा लगानी गर्छ भनेको छ। एक्सेस रिजर्भ हाम्रो कति निकालेको छौं अघि माथिपट्टि हेर्नु त एक्सेस रिजर्भ इज इक्वल्स टु कति रुपीस 300 मिलियन एक्सेस रिजर्भ हामीले 300 मिलियन निकालेको हो नि। अब यो 300 मिलियन नै ब्याङ्कले के गर्दैन लोनको रूपमा लगानी गर्दैन 300 मिलियन नै उसले के गर्दैन लोनको रूपमा लगानी गर्दैन उसले के गर्छ 10% चाहिँ आफैले राख्ने रहेछ 10% चाहिँ रिजर्भ आफैले राख्ने रहेछ। त्यसो ब्याङ्कले आफैले राखेको रिजर्भ चाहिँ के हो बल्ड क्याश भन्छ ल। ब्याङ्कले आफैले राखेको रिजर्भ चाहिँ आफैसित राखेको भनेको रिजर्भ भनेको चाहिँ कति के भन्छ बल्ड क्याश भन्छ। बल्ड क्याश चाहिँ यहाँ कति छ भन्दाखेरि ब्याङ्कले 90% चाहिँ रिजर्भको 90% चाहिँ लोनको रूपमा लगानी गरो एक्सेस रिजर्भको 90% चाहिँ लोनको रूपमा लगानी गरो आफैले चाहिँ पैसा कति राख्यो भन्दाखेरि 10% राख्यो 10% अफ एक्सेस रिजर्भको 10% 300 मिलियनको 10%। त्यसो भए आफैले चाहिँ रिजर्भको रूपमा कति राखेको रहेछ रुपीस 30 मिलियन चाहिँ उसले आफैले रिजर्भको रूपमा आफैसित राखेको पैसा हो नेपाल राष्ट्र ब्याङ्कसित राखेको होइन आफैसित राखेको पैसा हो। त्यसो भए हामीले अब यहाँ पनि के निकाल्नु पर्यो भन्दाखेरि चेन्ज इन डिपोजिट निकाल्नु पर्यो चेन्ज इन डिपोजिट इज इक्वल्स टु फर्मुला के हो 1/REQN प्लस C इन्टु डेल्टा R अब 1/REQ भनेको कति छ भन्दाखेरि 0.05 1/0.05 प्लस पब्लिक क्यास होल्डिङ अब कति छ भन्दाखेरि हेर्नु त पब्लिक क्यास होल्डिङ कति छ यहाँ त 20% छ 20% लाई कसरी लेख्नु पर्यो 0.2 लेख्नु पर्यो इन्टु अब डेल्टा R भनेको रिजर्भ हेर्नु ल उसको एक्सेस रिजर्भ 300 मिलियन हो एक्सेस रिजर्भ 300 मिलियन हो यो 300 मिलियन नै उसले लोनको रूपमा लगानी गरेको हो त होइन नि त 300 मिलियन नै उसले लोनको रूपमा लगानी गर्छ गर्दैन 30 मिलियन चाहिँ उसले आफैले राख्छ 30 मिलियन चाहिँ आफैले राख्छ भने उसले कति चाहिँ अब लोनको रूपमा लगानी गर्ने हो 300 मिलियनमा 30 मिलियन चाहिँ आफैले राख्यो भने कति पैसा चाहिँ उसले ऋणको रूपमा लगानी गर्यो लोनको रूपमा लगानी गर्यो भन्दाखेरि यहाँनिर 300 मिलियन माइनस
40 मिलियन गरिदिनु त कति यहाँ 270 आउँछ होला। यसलाई सल्भ गर्नु कति आउँछ? चेन्ज इन डिपोजिट अब कतिले चेन्ज हुन्छ? 1080 million. 1080 मिलियन रुपिज 1080 मिलियन। अघिको केसमा हेर्नु है, अघिको केसमा कन्डिसनहरू सिमिलर यस्तै थियो। त्यतिखेर डिपोजिट कतिले बढेको थियो भन्दाखेरि यहाँनिर डिपोजिट 1000 मिलियनले बढेको थियो। यहाँनिर डिपोजिट कति मिलियनले बढ्दैछ अब हेर्नु त 1080 मिलियनले बढ्दैछ। अब उसको न्यू डिपोजिट कति हुन्छ? डिपोजिट चेन्ज भइसकेपछि नयाँ डिपोजिट, न्यू डिपोजिट इक्वल्स टु सुरुमै उसको डिपोजिट कति हो? सुरुकै उसको डिपोजिट कति हो भन्नु त? सुरुकै डिपोजिट भनेको उसको 15000 क्वेसनले दिएको सुरुको टोटल डिपोजिट 15000 हो, प्लस यो क्वेसनले दिएको कन्डिसन अनुसार रिजर्भ रिक्वायरमेन्ट चेन्ज भइसकेपछि उसको डिपोजिट कतिले बढ्ने रहेछ? रुपिज 1080 मिलियनले बढ्ने रहेछ। यहाँ अलिकति लेखिहाल्दिउँ, डिपोजिट विल इन्क्रिज बाई 1080 मिलियन। उसको नयाँ डिपोजिट कति हुने रहेछ भन्दाखेरि 15000 × 1080 भनेको रुपिज 16080 मिलियन। अब यो डिपोजिट नयाँ डिपोजिट 16080 मिलियन भइसकेपछिको ब्यालेन्स सिट बनाउनु पर्नेछ। त्यसो भए ब्यालेन्स सिट अफ सेन्ट्रल बैंक, सेन्ट्रल बैंकको ब्यालेन्स सिट हेरौँ अनि कमर्सियल बैंकको ब्यालेन्स सिट पनि बनाउनु पर्नेछ। अब सेन्ट्रल बैंकको लायबिलिटिजमा एमाउन्ट लायबिलिटिज एमाउन्ट, सेन्ट्रल बैंकको लायबिलिटिज के हुन्छ भन्दा रिजर्भ एकाउन्ट। रिजर्भ एकाउन्ट भनेको के रहेछ भन्दाखेरि कमर्सियल बैंकहरूले रिजर्भको रूपमा सेन्ट्रल बैंकमा ल्याएर राखेको पैसा। त्यसो भए उनले कमर्सियल बैंकहरूले अब पैसा कति राख्छ भन्दाखेरि डिपोजिटको 5% राख्छ। तपाईँ 16800 को 16080 को 5% कति आउँछ भन्नु त? सोह्र हजार 80 को 5% कति आउँछ? 804 804 सेक्युरिटिजमा 804 टोटल एसेट्स टोटल लायबिलिटिज यो गरिहाल्नुहुन्छ अब हैन, बराबरी पारिहाल्नुहुन्छ। अब अर्को भनेको हाइपोथेटिकल बैंकको ब्यालेन्स सिट बनाउनु पर्नेछ। हाइपोथेटिकल बैंकको ब्यालेन्स सिट बनाउनु पर्नेछ। यहाँनिर तपाईले के लेख्नु पर्यो भन्दाखेरि ट्रान्जेक्सन डिपोजिटबाट कति कलेक्ट गरेको? 16080 मिलियन कलेक्ट गरेको। 16080 मिलियन मध्ये कति पर्सेन्ट चाहिँ उसले सेन्ट्रल बैंकमा लगेर रिजर्भको रूपमा राख्नु पर्यो? कति पर्सेन्ट चाहिँ सेन्ट्रल बैंकको रूपमा रिजर्भको रूपमा राख्नु पर्यो? 5%। 16080 को 5% भनेको रिजर्भ एकाउन्टमा कति? 804 मिलियन
लोनको रूपमा अब उसले कति लगानी गर्न पाउँछ 16,080 माइनस 804 गर्नु त कति 15,276 276 मिलियन गर्दाखेरि तपाईको टोटल एसेट्स पनि आयो टोटल लायबिलिटिज पनि आयो। अब यसलाई अर्को तरिकाले गर्दाखेरि कसरी गर्न सकिन्छ भन्दा नि हेर्नु है उसले रिजर्भको रूपमा राख्नुपर्ने 804 मिलियन हो। यसलाई अर्को तरिकाले पनि गर्न सकिन्छ। उसले रिजर्भको रूपमा राख्नुपर्ने 804 मिलियन हो। 804 मिलियन मध्ये उसले 30 मिलियन चाहिँ आफैले रिजर्भको रूपमा राख्छ भनेको छ नि त क्वेसनले। अब यसलाई अर्को तरिकाले पनि बनाउन सकिन्छ। अर्को तरिकाले बनाउने हो भने 804 मिलियन मध्ये उसले भल्ट क्यासको रूपमा आफैले कति राख्यो भन्दाखेरि आफैले राखेको पनि रिजर्भ छ। त्यसो भए यहाँ भल्ट क्यास यसरी भल्ट क्यास आफैले राखेको रिजर्भ भनेको कति 30 मिलियन। त्यसो भए 804 मा 30 मिलियन घटाउनु त कति हुन्छ 804 मिलियनमा 30 मिलियन घटाउनु त कति हुन्छ राख्नुपर्ने 804 मिलियन हो। 804 मिलियन मध्ये 30 मिलियन चाहिँ आफ्नै बैंकमा रिजर्भको रूपमा राख्यो। सेन्ट्रल बैंकमा लगेर कति राख्यो घटाउनु त 804 बाट 30 मिलियन 774 यहाँ यसरी राखेर गर्न पनि पाइन्छ। तपाईले यसरी राखेर गर्न पनि पाउनुभयो। यहाँनेर 774 राख्नुभयो भने अब तपाईले यहाँ पनि के बनाउनु पर्छ 774 यसरी गर्न पनि पाउनुभयो। होइन म एकैचोटी 804 राखेर गर्छु। हामीले चाहिँ यो जति एक्सेस रिजर्भ छ त्यो एक्सेस रिजर्भ चाहिँ उसले सेन्ट्रल बैंकमै लगेर राख्छ भनेर एज्युम गरेर अगाडिको जस्तो तरिकाले पनि गर्न पाइन्छ। तपाईले यसरी गर्न पनि पाइन्छ। त्यो 30 मिलियन चाहिँ बैंकले आफैले आफैसित राखेको रिजर्भ हो भनेर पनि गर्न पाइन्छ। जुन तरिकाले गर्दा पनि भयो। यो थियो हाम्रो क्वेशन नम्बर 6। हामीलाई एक्जाममा यति लामो लामो क्वेशन चाहिँ आउँदैन है। ल अर्को क्वेशन अब गर्न भ्याइदैन हामीले। आजलाई मैले यतिमै इन्ड गरे है त। केही सोध्नु छ भने सोधिदिनु ल। केही तपाईलाई